नमस्ते, म अनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति। यो कार्यक्रम परिवर्तन। आदरणीय दर्शक भान बाबाहरू, हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। हामी हरेक साता नयाँ पाहुनालाई लिएर नयाँ विषयमा कुराकानी गर्ने जमर्को गर्दै आइरहेका छौँ र गर्दै पनि आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले एउटा नयाँ अनुहार, नयाँ पहिचान र नयाँ सन्दर्भमा कुराकानी गर्ने जमर्को पनि गरिरहेका छौँ। आज मसँग विविध विषयमा छलफल गर्नको लागि इन्टरनेसनल रनवे मोडल, सँगसँगै बेस्ट कोरियोग्राफर र अन्तर्राष्ट्रिय स्तरमा नै आफ्नो पहिचान स्थापित गर्न सफल र विविध प्रोग्रामहरूमा जजमेन्ट, सँगसँगै नेपालका 15-20 म्युजिक भिडियोहरूमा मोडलिङ गरिसक्नुभएका र केही गर्छु भन्ने अभिलाषाका साथ रूपन्देही पनि भर्खरै आइरहनुभएका सुप्रख्यात मोडल, जजिङ अथवा इभेन्ट म्यानेजर, कन्सर्ट म्यानेजर, हामी जे भनेर चिन्दा पनि उहाँलाई चाहिँ अपूर्ण र अधुरो होला। त्यसैले यो मैले उहाँको व्याख्या गरिरहनुभन्दा अगाडि उहाँसँगै कुराकानी गरेर उहाँको बारेमा जानकारी लिन मैले उचित ठाने। त्यसैले आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिपकजीलाई। थ्याङ्क यू सो मच यहाँलाई। रूपन्देहीको बसाइ चाहिँ कसरी भयो होला? रूपन्देही हामी एउटा प्रोग्रामको सिलसिलामा थियौँ यहाँ चाहिँ तपाईँको, अनि त्यो हिसाबमा चाहिँ एउटा इभेन्टलाई, जस्तो म चाहिँ इभेन्ट अर्गनाइजर फर इन्टरटेनमेन्ट, मेरो आफ्नो कम्पनी पनि छ, एउटा मोडलिङ एजेन्सी मैले चलाएको तपाईँको 6-7 जति भइसक्यो। मैले प्रायः जसो इभेन्टहरूमा चाहिँ फेसन र कन्सर्ट म्युजिकल प्रोग्रामहरूमा चाहिँ म गइरहन्छु, गरि पनि रहेको हुन्छु। त्यही क्रममा रूपन्देहीमा पनि एउटा कुनै एउटा इभेन्टको सिलसिलामा चाहिँ हामी आइपुगेका छौँ। त्यो हिसाबमा यहाँ आफैले एउटा आफ्नो परिचय दिँदाखेरि इफोर इन्टरटेनमेन्टको अब अनर पनि भन्नुभएको छ, आफू एउटा मोडल पनि हुनुहुन्छ, इन्टरनेसनल रनवे इभेन्टहरू पनि गरिरहनु भएको छ, त्यसको पनि आफ्नो मोडलिङ पनि गर्नुहुन्छ। हजुर हजुर। यो विविध पार्टलाई चाहिँ एक्लो मान्छेले चाहिँ कसरी सम्हालेर हिँड्नुहुन्छ? अब यस्तो भयो, म पहिला चाहिँ तपाईँको फेसन सोजहरूमा चाहिँ, जस्तो मैले मुम्बईमा रनवे सोहरू गरेँ, त्यस पछाडि गएर मैले युएस कोरियामा फेसन सोहरू गरेका छु होइन, अनि त्यसपछि कमब्याक टु नेपाल आइसके पछाडि चाहिँ अब फेसनमा मात्रै एकरो मात्रै लाग्नुभन्दा जुन आफ्नो एक्सपिरियन्स मनमा थियो, त्यो एक्सपिरियन्सलाई चाहिँ कसरी फुलफिल होस् भनेर चाहिँ मैले आफै एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी इस्टाब्लिस गरेँ, जसबाट चाहिँ विभिन्न इभेन्टहरूमा चाहिँ हामीले न्यु कमरहरूलाई चाहिँ एउटा प्लेटफर्म दिन्छौँ। त्यो हिसाबमा चाहिँ मैले इफोर इन्टरटेनमेन्टलाई अगाडि बढाउँदै लाँदाखेरि चाहिँ मलाई धेरै ठाउँबाट सपोर्ट पनि भयो, आफ्नो एउटा प्रोफाइल देश विदेशमा जुन किसिमको एउटा कामहरू गरिरहेको छु मैले, त्यही कामलाई पनि नेपालमा पनि निरन्तरता दिउँ भनेर चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी। जस्तो यहाँले अघि भन्नुभयो होइन, अब जस्तो नेपाली पहिचान होइन, हजुर हजुर, अब नेपाली माटोलाई चाहिँ अब युएसमा पनि पुऱ्याउनु भएको छ, कोरियामा होइन, दुबई, इन्डिया, विविध देशहरूमा चाहिँ यहाँले पुऱ्याइसक्नु भएको छ होइन, त्यहाँको अनुभव कस्तो रह्यो? निकै पक्कै पनि निकै नै रमाइलो नै थियो मेरो अनुभव चाहिँ। जस्तो मैले युएसमा नेपाली दौरा सुरुवाल लगाएर चाहिँ मैले नेपालको एउटा पहिचान मैले गराएको थिएँ, अनि बाहिरतिर चाहिँ कस्तो हुन्छ भने एउटा इन्टरनेसनली हामी जाँदाखेरि चाहिँ प्रत्येक मोडलहरूमा आफ्नो प्रोफेसनलिजम हुन्छ, उहाँहरूको एउटा आफ्नो सुझबुझले गरेको कामहरूमा चाहिँ हामी एउटा इन्टरटेनमेन्ट नेपालबाट चाहिँ यसरी सोहरू जाँदाखेरि नेपाललाई पहिचान गराउँदाखेरि पक्कै पनि गौरवान्वित त पक्कै पनि हुन्छ हामी। त्यो हिसाबमा चाहिँ रमाइलो हुन्छ भनौँ न बाहिरको एक्सपिरियन्स। हामी झट्ट हेर्दा दिपकजीलाई होइन, अब मैले देख्नमा मैले चाहेँ भने अथवा आम दर्शक जसले अहिले दिपकजीलाई हेरेर बसिरहनु भएको छ, सुनेर बसिरहनु भएको छ, नेपाली पहिरनमा हेर्न मन पराउनुहुन्छ या वेस्टर्न पहिरनमा? अलिकति तपाईँको यस्तो छ, नेपाली पहिरनमा त आफैलाई मनपर्छ होइन, जता आफै मन पराउनुभन्दा पनि नेपाली पहिरनमा चाहिँ तपाईँको कस्तो देशको कुराहरू जोडेको हुन्छौँ, देशको वेशभूषा हामी लगाएपछि चाहिँ पक्कै पनि दर्शकहरूले, श्रोताहरूले जतिले पनि हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, ती कुराहरूमा चाहिँ नेपाली पहिरनमा नै म चाहिँ कम्फर्टेबल्ली नै उभिँदाखेरि चाहिँ उहाँहरूले रुचाउँछ कि जस्तो लाग्छ। बट वेस्टर्नमा पनि अब फेसन सोजको कुराहरूमा विदेशमा जाँदाखेरि हामीले पक्कै पनि ड्रेसेसहरूमा उहाँहरूको डिजाइनरहरूको ड्रेसेसहरू हामीले वेयर गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ बोथ भनौँ कम्पेरिटिभली मलाई दुइटैमा नै आफूलाई कम्फर्टेबल हुन्छ। यहाँले थुप्रै इभेन्टहरूलाई जजमेन्ट गरिसके भन्नुभएको छ होइन, अब जस्तो अब अहिले त लिटिल चाइल्डहरूदेखि लिएर चाहिँ ठुला होइन एडल्टहरूसम्मको प्रोग्रामहरू छ, कुनै पनि टाइटल चाहिँ अहिले छोडिएको छैन होला नेपालमा, चाहिँ इभेन्टहरू धेरै भइरहेको हुन्छ होइन, यहाँ कस्ता इभेन्टहरूमा चाहिँ जजिङ गर्न चाहिँ एकदम उचित मान्नुहुन्छ? यस्तो छ, तपाईँको इन्टरटेनमेन्ट बिजनेसमा हामी लगाएको यत्रो वर्ष भइसकेपछि मैले देखेको एउटा कुरा चाहिँ, इन्डियामा चाहिँ रियालिटी सो
र नेपालमा चाहिँ ब्युटी पेजेन्ट चाहिँ धेरै फर्स्ट आएको छ हैन इन्डियामा पनि थुप्रो रियालिटी शोहरु हुन्छ इन्डियातिर चाहिँ मैले देखेको नेपालमा चाहिँ प्रत्येक ठाउँ ठाउँमा चाहिँ म आफै पनि जजहरुमा कति बेठामा जुझ्छ कि मैले कति जजहरु बोलाउँदै खेरि जस्तो काठमाडौँमा इभेन्टहरु हुँदाखेरि चाहिँ कोही मिस टिन हुन्छ कोही मिस नेपालहरु हुन्छ मिस्टर नेपालहरु हुन्छ थुप्रो इभेन्टहरु छ नि म्यानहन्टको छ थुप्रो थुप्रो तपाईँको काउन्ट नै गर्न सकिँदैन तर मेरो हिसाबमा चाहिँ के बुझ्न आएको छ भन्दा जस्तो इभेन्ट नहुनुभन्दा भएको राम्रो एटलिस्ट नयाँ नयाँ कन्टेस्टेन्टहरूले चाहिँ पार्टिसिपेन्टहरूले चाहिँ एउटा प्लेटफर्म पाउनुहुन्छ जसले गर्दा उनीहरूलाई ग्रुम गर्न सजिलो भयो भोलि क्यामरामा कसरी फेस गर्नुपर्छ इन्टरभ्यू दिँदा कुन वेमा दिनुपर्छ यी बडी ल्याङ्ग्वेजहरूको कुराहरू सम्पूर्ण कुराहरू चाहिँ यो इभेन्टहरूबाट भइरहेको हुन्छ तर मैले जजमेन्ट गर्दाखेरि चाहिँ मेरो लागि इक्वल्ली हो जस्तो एउटा अर्गनाइजरले यत्रो दुःख गरेर एउटा पेसेन्टलाई जस्तो लिएर आउनुहुन्छ होइन गर्नुहुन्छ उहाँहरूले अर्गनाइज गर्नुहुन्छ थुप्रै कुराहरू सहर इभेन्टहरू उहाँहरूले गर्नुहुन्छ भने त्यो इभेन्टको एउटा स्तर हेरिकन चाहिँ पक्कै पनि म जान्छु एउटा कुन लेभलको अर्गनाइजर हुनुहुन्छ कुन लेभलको चाहिँ कतिजना पार्टिसिपेसन कन्टेस्टेन्टहरू कतिजना हुनुहुन्छ कसले ट्रेनिङ गरिरहेको छ होइन कतिको ग्रुमिङ गरिरहेको छ कि छैन यी सम्पूर्ण कुराहरू बुझेर चाहिँ म जान्छु यहाँलाई चाहिँ अब दिपकजी दिपक घिमिरे भनेपछि अब हामीले चाहिँ अहिले चिन्दा अहिलेको अवस्थामा चिन्दाखेरि हामीले नेपालको पहिचान होइन तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो पहिचान बनाइसकेको व्यक्तित्व भनेर चाहिँ चिन्न सक्यौँ होइन यहाँले यति ठुलो पहिचान बनाइसक्नु भएको छ अहिले दिपकजी कहीँ कतै कुनै कुनामा गएर हराउनु भयो भने चाहिँ नेपालका जनताले मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा लुकी बस्नुभएका नेपाली आम नागरिकहरूले खोज्ने अवस्था आइसकेका छ त्यत्रो पहिचान बनाइसक्नु भएको छ यसरी यहाँले विविध देशहरूमा गएर पनि जजमेन्ट गर्ने कामहरू गर्नुभएको छ विभिन्न इभेन्टहरूमा होइन यसरी इभेन्टहरू गर्दाखेरि महिला र पुरुषहरूको इभेन्टहरू बढी भइरहेको हुन्छ नेपालको उसलाई लिएर नेपालको उसलाई लिएर कुरा गर्दाखेरि त्यही समुदायभित्र चाहिँ एउटा अर्को समुदाय पनि छ तेस्रो लिङ्गी समुदायहरू त्यो समुदायलाई चाहिँ यहाँको हेर्ने दृष्टिकोण अथवा यहाँले चाहिँ जजमेन्ट गर्नुभएको छ या छैन अनि पक्कै पनि छु मैले जस्तो तपाईँको म जजहरूमा पनि बसेको छु मिस्टर हाम्रो गे ह्यान्सम गे ह्यान्समा चाहिँ उहाँ जुन जजको भूमिका गरेको थियो उहाँहरूले मलाई खोज्नु भएको थियो अनि म चाहन्छु तेस्रो लिङ्गी जस्तो त हाम्रो जुन चाहिँ कम्युनिटीमा अर्को एउटा कुनै तपाईँले भन्नुभयो नि जुन चाहिँ उहाँहरूलाई मैले डेफिनेटली सपोर्ट त पक्कै पनि छ उहाँहरू जस्तो मैले हरेक ठाउँमा चाहिँ म जाँदाखेरि चाहिँ उहाँहरू बिना हामी अधुरो हुन्छौँ सिरियसली भनेको फेसन इन्डस्ट्री नै अधुरो छ तपाईँले बलिउडकै कुरा गर्नुहोस् त्यहाँ थुप्रै त्यसो लिङ्गी साथीभाइहरू चाहिँ एकदमै इन्भल्भमेन्ट छ नेपालले त्यो प्रक्रिया बढिरहेको छ मेरो कतिजना साथीहरू हुनुहुन्छ काठमाडौँमा पनि होइन उहाँहरूको प्रत्येक इभेन्टहरूमा चाहिँ म जान्छु म उहाँहरू सपोर्ट गर्छु त्यसो लिङ्गीको इभेन्टहरू ब्युटी पेजेन्टहरू पनि कन्टेस्ट पनि भइरहेको छ मिस पिङ्क भनेर के मिसेस पिङ्क भनेर यस्तोमा पनि म गएको छु मिस्टर गेन्समा पनि म जजको भूमिका उहाँहरूले मलाई बोलाउनुहुन्छ म प्रत्येक ठाउँमा म जान्छु र मलाई यो गर्वसाथ मलाई भन्न पनि रुचाउँछु म उहाँहरूलाई जहिले पनि सपोर्ट गर्छु भन्ने किसिमको आफ्नो जति पनि अब जस्तो देश विदेशमा पनि हामीले जाँदाखेरि चाहिँ हरेक इभेन्टमा उहाँहरूको इन्भल्भमेन्ट धेरै देख्न पाउँछ कि जस्तो नेपालमै त्यो क्रम बढ्दो रूपमा छ जस्तो मेकअप आर्टिस्ट भयो ड्रेस डिजाइनर हुनुभयो अर्गनाइजर नै हुनुभयो यो त धेरै कुरा म त यसमा सपोर्टिभ म आफै पनि गर्व लाग्छ मलाई उहाँहरूसँग काम गर्दाखेरि एकदमै कसैलाई सपोर्ट गरेर होइन कसैलाई सहयोग गरेर अथवा कसैलाई माया गरेर कसैको अधिकार वञ्चित हुनुबाट ऊ बच्छ भने चाहिँ माया गर्नु चाहिँ हाम्रो लागि चाहिँ राम्रो वेबाट काम गरेर चाहिँ तपाईँको भनौँ न राम्रो वेबाट जो पनि होइन अब जस्तो जस्तो लिङ्गी नभइकन जति पनि हामी मेल फिमेल जो भए पनि राम्रो वेबाट काम गर्नुहुन्छ राम्रो डेडिकेसन प्यासन भएर काम गर्नुहुन्छ भने सपोर्ट त होइन जसलाई पनि गरिन्छ तर एउटा उद्देश्य चाहिँ हुनु पऱ्यो दिपकजीहरूको मैले एउटा योभन्दा अगाडि त्यो एउटा तपाईँहरूले रुपन्देहीमा एउटा प्रेस मिट गर्नुभएको थियो होइन र एउटा न्युज पनि फ्ल्यास भइरहेको थियो र अहिले त्यो न्युज अहिले बिचमा फेरि ग्याप भएको जस्तो छ आम दर्शकले चाहिँ बुझ्न खोजिरहेछ सुन्न खोजिरहेछ होइन इफोर इन्टरटेन्मेन्ट कम्पनीले होइन प्राइभेट लिमिटेडले अथवा हाम्रो बौद्ध भूमि लुम्बिनीकी चेली होइन देविका वन्दनाजी यहाँ दिपकजीहरू मिलेर एउटा राम्रो एउटा कन्सर्ट एउटा साँझ गर्न खोज्दै हुनुहुन्छ अरे होइन त्यो कस्तो खालको साँझ हो र कहिले गर्दै हुनुहुन्छ जस्तो तपाईँको देविका वन्दनाजीसँग मेरो पहिलादेखिको चिन्जान राम्रै चिन्जान हुनुहुन्छ उहाँसँग मैले काम पनि गरिसकेका छु देविकाजीलाई मैले लिएर काठमाडौँमा पनि हामीले कुमार सानु एउटा नाइट
गरेका थियौँ त्यो प्रोग्राम चाहिँ म्युजिकल इभेन्ट थियो या किन त्यो होटेलमा चाहिँ लास्ट इयर हामीले गरेका थियौँ त्यहीमा चाहिँ देविकाजी पनि पर्फर्म गर्नुभएको थियो कुमार सानुसँग चाहिँ त्यही हामीले एउटा प्रोग्रामको एउटा जस्तो तपाईँको यहाँ तपाईँको यहाँ भैरवा बुटवलमा लुम्बिनी अञ्चलमा चाहिँ हामीले एउटा इभेन्टलाई एउटा राम्रो किसिमबाट चाहिँ उभाउने अन्तर्राष्ट्रिय स्तरमै लिएर जाने एउटा पहिचान बनाउनु पऱ्यो बुद्धको जन्मभूमि गौतम बुद्ध होइन जन्मिनु भएको लुम्बिनी मा भन्ने किसिमको कुराहरूलाई चाहिँ एउटा कुनै यो जन्मिनु भएको छ भनेर मैले प्रचार गर्न खोजेँ होइन म अभियसली यही नै हामी धेरै प्रचार गर्नु पनि आवश्यक पनि ठान्दिनँ तर पनि एउटा लिजेन्ड बलिउडको एउटा लिजेन्ड सिङ्गर म पनि वान अफ द बिगेस्ट फ्यान पनि हो कुमार सानुको चाहिँ अनि त्यो भएर चाहिँ लुम्बिनीमा चाहिँ हामीले असोजको 5 गते शुक्रबारको दिन होटल ड्रिमल्यान्ड रिजोर्टमा चाहिँ यो इभेन्ट कुमार सानुलाई पहिलोपटक काठमाडौँ बाहिर उपत्यका बाहिर चाहिँ पहिलोपटक चाहिँ कुमार सानुलाई यसरी हामीले फर्स्ट टाइम लिएर आउन प्रयत्न गरिरहेको छौँ त्यही क्रममा हामी देविकाजी हामी होइन एउटा टिम मिलेर चाहिँ यसमा तपाईँको सबैजना लुम्बिनीवासीहरूलाई चाहिँ मैले एउटा उपहारस्वरूप एउटा कुमार सानु ल्याउन मैले आँट गरिरहेको छु हामीले गरिरहेको छौँ एउटा त्यसको लागि चाहिँ हामीले असोज 5 चाहिँ घुम्नैपर्छ उहाँ आउँदै हुनुहुन्छ एउटा पत्रकार सम्मेलन पनि गरेको थियौँ हामीले सिङ कम्प्लेक्समा हामीले अस्ति लास्ट टाइम गरेका थियौँ अनि त्यसलाई अब कन्टिन्यू दिन म फेरि पनि आएको छु यहाँ सबै कुरा वस्तुस्थितिबारे बुझ्न यहाँको सिक्युरिटी कस्तो छ इन्फ्रास्ट्रक्चर कस्तो छ कुमार सानु आइसकेपछि कहाँ बसाल्ने कुन वेमा राख्दा राम्रो हुन्छ कस्तो इन्भाइरोमेन्टमा उहाँ रुचाउनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले जजमेन्ट गर्नमा आइरहेको छु एकदमै जस्तो यहाँले अब कुमार सानु साँझ गर्दै हुनुहुन्छ यो भनेको एकदम ग्रान्ड इभेन्ट हो होइन यो एउटा नेपालको लागि त भयो भएन भने एउटा बौद्ध भूमि लुम्बिनी होइन लुम्बिनीको लागि त गौरवको विषय पनि भइरहेको छ यो होइन यतिखेर एकदम हाइलाइट पनि भइरहेको छ जस्तो देविका भन्दनाजी अहिले यसकै प्रमोको लागि चाहिँ कति ठाउँमा धाइरहनु भएको छ त्यो हामीले पनि सुन्नमा आइरहेको छ देख्नमा आइरहेको छ होइन जस्तो अब यहाँहरूले त्यो प्रोग्राम गर्दै हुनुहुन्छ होइन यो कस्तो खालको इभेन्ट हो कति बजे स्टार्ट हुन्छ कति बजे इन्डिङ हुन्छ होइन यहाँ चाहिँ कस्ता कस्ता खालको व्यक्तिहरूको चाहिँ उपस्थिति हुन सक्छ हामीले यसो छ तपाईँको कुमार सानु यङ जेनेरेसनलाई टार्गेट हामीले उहाँको गीतहरू यङ जेनेरेसनले सुन्नुहुन्छ जस्तो हामीले काठमाडौँमा गर्दाखेरि चाहिँ अब तपाईँको यो जनकपुर साइडबाट सर्लाहीबाट जस्तो पूर्व साइडबाट धेरै अडियन्सहरू आउनुभएको थियो कुमार सानुको गीत सुन्नलाई मात्रै उहाँलाई हेर्नलाई मात्रै अहिले बुटवलमा गर्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा कुमार सानुको जति जे भने 90s उहाँ चाहिँ एकदमै सुपरहिट जति छ तपाईँको लगभग 4-5 नेपाली गाना गाइसक्नु भएको रहेछ कुमार सानुले मलाई पनि थाहा थिएन उहाँले आफूले भन्नुभएको कुरा बम्बईमा भेट हुँदाखेरि चाहिँ अनि उहाँको जेनेरेसन ग्याप अलिकति होला कहिले यङ जेनेरेसनमा त्यति नरुचाउन पनि सक्नुहुन्छ प्लस यो 30+ र 35+ चाहिँ पक्कै पनि रुचाउनुहुन्छ उहाँहरूलाई मेन टार्गेट भन्ने त्यस्तो त हाम्रो कुनै पनि छैन किनकि एउटा सिङ्गरको फ्यान फलोवर्स भनेको यङ जेनेरेसन पनि हुनसक्छ त्यो पनि छ अब जस हामीले सबै लोकालिटीलाई जस्तो बिजनेस ओरिएन्टेड पर्सन भयो आम दर्शकहरू जति पनि हुनुहुन्छ बिजनेस गर्ने अथवा व्यापारी हुनुहुन्छ अलिकति रिफ्रेस एउटा मुभमेन्ट राखौँ जसले चाहिँ कुमार सानु जस्तो एउटा लिजेन्ड सिङ्गरलाई चाहिँ यो ठाउँमा लिएर आउँदाखेरि चाहिँ हाम्रो एउटा टुरिज्मको प्रमोट हुन्छ जस्तो इन्डिया र नेपालको मैत्रीपूर्ण सम्बन्ध जुन छ त्यो किसिमले अझै राम्रो तरिकाबाट चाहिँ उहाँले प्रस्तुतिकरण दिन सक्नुहुन्छ भन्ने किसिमले चाहिँ हामीले अब नजिक बोर्डर पनि छ होइन त्यहाँबाट इन्डियाबाट नि आउनुहुन्छ अडियन्सहरू आउनुहुन्छ हाम्रो देश हेर्नुहुन्छ हेर्नेले हेरिसक्नु भएको छ नहेर्नेले पनि आउनुहुन्छ होइन टुरिज्म प्रमोट पनि हुन्छ किसिमको चाहिँ हामीले जस्तो दिपकजीको यो एकछिन हामी कुमार सानुको पार्टलाई यति पछाडि राखेर म यहाँको आफ्नो पर्सनल लाइफतिर आउन चाहेँ होइन यहाँले 20-25 म्युजिक भिडियो गरिसकेको छु भन्नुभएको छ होइन कस्तो हुन्छ भने कहिलेकाहीँ आफैले गरेको कामबाट एकदम आत्मसन्तुष्टि हुन्छ नि फुल सेटिस्फाई कुन चाहिँ गीतबाट चाहिँ एकदम सेटिस्फाई हुनुहुन्छ म चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो हिमाल सागरको तिमीले माया नगरे भन्ने गीत थियो जस्तो तपाईँको निशा अधिकारी र म छौँ होइन अनि त्यसपछि गएर त्यो पनि मलाई एकदम मन मेरो फर्स्ट म्युजिक भिडियो मलाई मन परेको थियो कि किनकि मलाई कुनै त्यस्तो एक्सपिरियन्स थिएन त्यस पछाडि गएर मैले हाम्रो कमल मान सिंहको पर्खाइको पीडा पार्ट 2 मैले गरेँ मरिस्का पोखरेल र म छु त्यसमा चाहिँ त्यो पनि मलाई मनपर्छ अनि रेखा शाह होइन हाम्रो रेखा घिमिरे दुबईको हुनुहुन्छ जस तिन चारवटा छ मलाई एकदम मनपर्ने त्यस्तो मध्येमा चाहिँ जस्तो एउटा बुटोलकै एकजना सिङ्गर हुनुहुन्छ उहाँको रिमा विश्वकर्मालाई मैले होइन त्यो एउटा तिमीलाई भन्ने एउटा गीत छ त्यो म्युजिक भिडियो जे छन् भनौँ न वर्षा शिवाकोटी छ हामीखेरि थुप्रो छ मेरो म्युजिक भिडियो त्यसमा चाहिँ मलाई 4-5 गिने चुनेमा चाहिँ त्यो चाहिँ मलाई एकदमै मनपर्छ अब हामी चाहिँ दिपकजीलाई होइन भिडियोमा अब त्यो यो यहाँले चाहिँ विगत 1 अगाडिको कुरा गर्दै हुनुहुन्छ भने अबको हामीले 75 चाहिँ कहिले थिएन पाउँछौँ अब म रिसेन्टली मेरो अब एउटा गाना तयार हुन्छ सुगम पोखरेल दाईको चाहिँ गाना दाईले चाहिँ युएसमा कन्सर्ट जानुभएको थियो अनि दाईले चाहिँ एउटा गीत
दीपक भाई गीत बनी रहता काम कर म्यूजिक भिडियोमें छू भन म कहीं अब जब काम को व्यस्तता के प्राय मैं भाग न्यू जेनेरेशन ने काम पाओस् भर चाहना क्योंकि मैं सेक्टर में भाग थुप्रो वर्ष भो हमें मॉडलिंग में अभी कतिपय साइड में तब को पेजेंटर में कंटेस्टेंट आँदा खेल वहाँ मैं सो म्यूजिक भिडियो को कि कस्त मैं प्लेटफॉर्म दिखु मैं मात्र खेल है ये कुछ मजेस म्यूजिक भिडियो निरंतरता दी रहूमात्र क्षेत्र में लगी पर्ने होना आपूभंद पछाड़ी का वर्ग जो अगड़ी आना चाहूँ मैं वहाँ एकदम सपोर्ट करूँ मैं मसंग भाई मॉडलिंग में आने भाग थुप्रो भाई राम काम कर नाम लिना चाहन्न धेरे नहीं हो मैं राम्रो ठाउँमा चाहिँ पुग्नु भएको छ अहिले मैले आफैलाई त्यो प्राउडली भन्न सक्छु मैले हैन कि मैले कुनै एउटा प्लेटफर्म दिएर मैले कसैको रिलेसनको थ्रुबाट कसैलाई मैले चिनाउँछु भने उहाँको फ्युचर बन्छ भने थाहा छ रेड गुड थिङ यतिन्जेल चाहिँ यहाँले चाहिँ अब जे होस् अब 74 सम्मको कुरा गरौँ होइन यहाँले चाहिँ केन्द्रीय स्तरमा बसेर चाहिँ केन्द्रीय लेभलका कलाकारलाई चाहिँ हाइलाइट ल्याउने काम गर्नुभयो अथवा आफ्नो पोजिसन पनि दिएर उहाँहरूलाई अगाडि ल्याउने काम गर्नुभयो अब यहाँ चाहिँ अब रिजनल क्षेत्रमा पनि आइसक्नु भयो होइन रिजनल स्तरमा चाहिँ काम गर्ने सिलसिलामा चाहिँ हुनुहुन्छ भनेपछि रिजनल जुन हाम्रो यो विभिन्न जिल्लाहरूमा होइन यो अहिले त हामी अब 7 विकास क्षेत्रमा चाहिँ विभाजित भइसकेका छौँ होइन त्यहाँनिर पनि धेरै कलाकारहरू लुकेर बस्नु भएको छ उहाँहरूको प्रतिभालाई चाहिँ कसरी अगाडि ल्याउन चाहनुहुन्छ होइन मैले तपाईँको यो मेरो सोच भनेको मैले अहिलेसम्ममा मैले इभेन्टहरूको थ्रुबाट चाहिँ लगभग 77 जिल्लासम्म नपुगे पनि मल्टी सिटिजहरू जति छन् जहाँ चाहिँ इभेन्टलाई बढी मात्रा रुचाइन्छ जस्तो पूर्वतिर झापातिर भयो यता विराटनगर साइड भयो जनकपुर साइड भयो पश्चिममा सुदूरपश्चिमसम्म म पुगेको छु महेन्द्रनगर धनगढी दाङ होइन बुटवल भयो सम्पूर्ण भएर भयो जति पनि पेजेन्टहरू म सबै ठाउँ पुगेको छु मेरो उद्देश्य किन पुग्नु भन्दाखेरि चाहिँ मैले त्यहाँ गइसकेपछि जस्तो मलाई त्यहाँको मोडलहरूसँग मैले इन्टरेक्ट गर्दाखेरि कन्टेस्टेन्टहरूसँग इन्टरेक्ट गर्दाखेरि कोही एक्टिङमा रुचि भएको कोही डान्सिङमा हुन्छ भने यस्तै यस्तै पेजेन्टबाट चाहिँ हामीले लिन सक्छौँ किन लुकेको प्रतिभा प्रष्ट रूपमा चाहिँ प्लेटफर्म एउटा दिनको लागि सबभन्दा इम्पोर्टेन्ट रोल भनेको एउटा प्लेटफर्म चाहिन्छ त्यो प्लेटफर्म भनेको यस्तो ब्युटी पेजेन्ट दिन्छ जस्तो यहाँले पनि गर्नुहुन्छ अर्गनाइज गर्नुहुन्छ बुटुलतिर पनि गर्नुहुन्छ त्यतिखेर हामीले थाहा हुन्छ कि त्यो कुरालाई जस्तो हामी कलेजमा जान्छौँ स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्दा उसलाई कति प्लेटफर्म बाहिर आउँदैन तर अहिले चाहिँ अब यो ब्युटी पेजेन्ट डान्सको कम्पिटिसन सिङ्गिङ इन नेपाल आइडलको कुराहरूमा पनि धेरै प्रतिभाहरू बाहिर निस्किरहनु भएको छ र उनलाई सही प्लेटफर्म दिन चाहिँ हामी तत्पर भइरहन्छौँ मैले पनि धेरैलाई त्यो हिसाबमा चाहिँ मैले जाँदा जान्छु मैले आफ्नो भिजिटिङ कार्डहरू छोडिदिन्छु मेरो अफिसको एड्रेस बताइदिन्छु ल आउनुहोस् तपाईँलाई के राम्रो हुन्छ भने काम अगाडि बढाउनुहोस् भनेर चाहिँ मैले उहाँहरूसँग त्यसरी सपोर्ट गरेर पक्कै पनि आशा गरौँ भोलिको दिनमा चाहिँ कोही पनि नछुटोस् पनि दिपकजीको छत्र छायाबाट चाहिँ कोही पनि नछुटोस् अनि यदि कोही पनि मोडलिङ क्षेत्रमा चाहिँ अथवा मोडलिङ क्षेत्रबाट आफूलाई अगाडि पहिचान ल्याउन सक्नुहुन्छ भने हामी दिपकजीसँग सम्पर्क गर्न सक्छौँ एकदम एकदम अब रहेको कुरा हामी फेरि कुमार सानुकै पार्टले चाहिँ लिएर कुरा गरौँ होइन अब यो कुमार सानुजी आउने कुरा त अब एकदम फिक्स भन्दा फिक्स नै भइसकेको डेट पनि छ होइन हामी चाहिँ कसरी गर्दैछौँ यो इभेन्ट चाहिँ अब यसो तपाईँको अब हामीले अब चाहिँ भदौको फर्स्ट विकदेखि हामीले प्रचार प्रसारमा जान्छौँ एक महिना फुल्ली रूपमा हाम्रो भदौ असोज 5 गते भनेपछि 1 मन्थ हामीलाई इनफ हुन्छ जुन चाहिँ प्रमोसनको दायरामा हामी जान्छौँ जस्तो टेलिभिजन मार्फत एफएम स्टेसन पत्र पत्रिकाहरूमा हामीले चाहिँ प्रमो बजाउँछ कुमार दाले चाहिँ बाइट चाहिँ दिनुभएको छ कि हामी मेरो सौभाग्य हो म गौतम बुद्धको जन्मभूमि म जाँदैछु प्रोग्राम गर्न भनेर उहाँले एउटा बाइट्स दिनुभएको छ त्यो बाइट चाहिँ हामीले प्रसारण गर्छौँ टेलिभिजन मार्फत अनि त्यसपछि प्रमोसनको कुराहरूमा अब कति कतिसम्म हामी जान सक्छौँ त्यति त्यही लेभलसम्म चाहिँ गएर चाहिँ आम दर्शकहरूलाई चाहिँ मैले वेलकम पनि गर्न चाहन्छु बुद्ध टेलिभिजनबाट चाहिँ आउनुहोस् हेर्नुहोस् एउटा इन्टरटेन्मेन्ट हो यत्रो ठुलो मेगा आर्टिस्ट नै आउँदै हुनुहुन्छ काठमाडौँबाट पहिलोपटक हामीले बुटोल मेसेज लिएर आउँदैछौँ भैरवमा लुम्बिनी अञ्चलमा लिएर आउँछु बुटुल भैरव मैले भन्नुभन्दा लुम्बिनी अञ्चलकै सेरोफेरोमा आएर मैले प्रोग्राम गर्न खोजिरहेको हो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू आइदिएर एउटा मूल्याङ्कन गरिदिनुहोस् हाम्रो कामको पनि होइन यो भनेको इट्स अ टिम वर्क के तपाईँको कुनै पनि सेक्टरमा हामी जान्छौँ भने त्यो सेक्टरमा टिम वर्क भएन भने हामीलाई एकदमै गाह्रो हुन्छ अनि त्यो किसिमको कुराहरू चाहिँ हामीले अलिकति फुलफिल गरेर यहाँहरूको सपोर्ट यहाँहरूको माया बिना हामी अधुरो रहन्छौँ त्यही भएर आइदिएर मूल्याङ्कन गरिदिनुहोस् हामीलाई सपोर्ट गरिदिनुहोस् सपोर्ट र सहयोगको लागि चाहिँ हामी तत्पर नै छौँ हजुर हजुर आम दर्शकहरू अब हामी अलिकति ग्रामीण भेगमा पनि छौँ होइन यो अब केन्द्रीय राजधानी जस्तो त होइन अहिले भर्खर निर्माण भएको बुटवल सिटी चाहिँ राजधानीमा होइन
तर अब त्यति धनाढ्य व्यक्तित्वहरूको एकदम हुन सक्ला अनि यहाँहरूको चाहिँ टिकटिङ सिस्टम चाहिँ के कस्तो छ? होइन, टिकटिङ यस्तो छ, तपाईँको त्यही हामी सर्वे गरिरहेको छौँ कि यो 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 सेरोफेरोमा यो प्रो यो यो अञ्चलमा हामीले लुम्बिनी अञ्चलमा कति टिकट राख्दा राम्रो हुन्छ होइन, नसक्ने त कोही पनि हुनुहुन्न होइन, नगर्न खोज्नु र नगर नसक्ने भन्ने कुरा त अब तपाईँको यत्रो ठुलो काम गरिसकेपछि सपोर्ट सबैले आएपछि पक्कै पनि अब फ्यानहरू हुनुहुन्छ आउनुहुन्छ, डिनर पनि छ हाम्रो होइन, इन्डोर प्रोग्राम हो, गर्मी अलि बेसी ज्यादा भएकोले चाहिँ हामी इन्डोर प्रोग्राममा नै बढी मात्रामा फोकस गरिरहेको छौँ, अनि त्यसमा हाम्रो डिनर पनि हुन्छ, स्न्याक्सहरू हुन्छ होइन, अब जस्ट टिकट त्यही अनुसार हामीले फ्लेक्सिबल हो सबैलाई हेर्ने किसिमको चाहिँ एकदमै हामी समयभन्दा अलिकति पछाडि परिसक्यो होइन। अन्तमा दिपकजीले आफ्नो बारेमा अथवा कुमार सानु साँझको बारेमा अथवा यहाँको E4 इन्टरटेनमेन्टको बारेमा अथवा यहाँको आफ्नै रनवे मोडलिङकै बारेमा केही कुरा भनिदियो भने चाहिँ हामीलाई हेरेर बस्नुभएका नयाँ पिँढीका मोडलहरू चाहिँ यहाँ समक्ष आउँछन् भन्ने केही छन् भनेर? फर्स्ट अफ अल थ्याङ्क यू सो मच यहाँलाई भन्न चाहन्छु, यहाँले निकै नै राम्रो प्रस्तुता हुँदो रहेछ, खुसी पनि लाग्यो यहाँलाई भेटेर। बुद्ध टेलिभिजनलाई पनि थ्याङ्क यू सो मच इन्भाइट गरिदिनु भयो, यहाँ दुई चार शब्द केही राखिदिनु भयो। म देविकाजीलाई पनि स्पेसल थ्याङ्क्स भन्न चाहन्छु, कुमार सानुको प्रोग्राम हामीले यहाँ गर्दैछौँ, लुम्बिनी अञ्चलमा गर्दैछौँ, एन्टायर हाम्रो जति पनि टिमलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु। हामीले अब एउटा सक्सेस हेर्न बाँकी नै छ, यहाँहरूको बुटोलवासीहरूको भएर वा लुम्बिनी अञ्चलकै हामीलाई एउटा सपोर्ट र माया चाहिन्छ यो प्रोग्रामको लागि, यत्रो ठुलो एउटा इभेन्ट हामीले प्लानिङ गरिरहेछौँ। सो अर्को कुरा मेरो आफ्नो पर्सनल कुरामा चाहिँ म मोडल एज एन गर्दाखेरि चाहिँ म फेरि म दुबई जाँदैछु, अब यो प्रोग्राम सकेपछि मेरो सो छ त्यहाँ, त्यो इभेन्ट म सकिसके पछाडि चाहिँ जति पनि आम दर्शकहरू भाइ बहिनीहरू हुनुहुन्छ जो यसमा मोडलिङमा आफ्नो करियर बनाउन खोजिरहनु भएको छ, फ्युचरमा कुनै पनि त्यस्तो होइन लिङ्क र त्यस्तो केही चाहिन्छ पनि तपाईँसँग कोर्डिनेट बुद्ध टेलिभिजनमा आएर यहाँसँग कोर्डिनेट गर्दा पनि हुन्छ होइन, मसँग डाइरेक्ट एउटा जरिया हामीले पाउँछौँ। मलाई त्यही हो, अब माया गर्नुहोस् फिल्डलाई, फिल्ड राम्रो छ र एक्सपेक्ट गर्ने ठाउँ छ, माया र एउटा डेडिकेसन र प्यासन पक्कै हुनुपर्छ, जसले चाहिँ लङ टर्मको एउटा भिजन हुन्छ, आफ्नो फिल्डलाई रेस्पेक्ट गर्नुहोस् माया गर्नुहोस् त्यसले रिटर्न पक्कै पनि दिन्छ। एकदमै व्यस्तताका बावजुद होइन यत्रो ठुलो साहस गर्दा गर्दै पनि मेरो निम्तलाई स्वीकार गरेर यहाँसम्म आइदिनु, यहाँको लागि म लगायत टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ दिपक घिमिरेजीसँग, उहाँले धेरै राम्रो कुराहरू गरिसक्नु भएको छ र हामीलाई हेरेर सुनेर बसिरहनु भएका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ जो मोडलिङ क्षेत्रमा चाहिँ आउन चाहनुहुन्छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ बुद्ध टेलिभिजनमा आएर मलाई अथवा दिपक घिमिरेजीलाई सोझै सम्पर्क पनि गर्न सक्नुहुनेछ। E4 इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड र देविका वन्दनाको सह आयोजकमा चाहिँ उहाँहरूले कुमार सानु साँझ गर्दै हुनुहुन्छ आश्विन 5 गते अगस्त 27। जो कोही पनि इच्छुक हुनुहुन्छ भने मणिग्रामको ड्रिमल्यान्ड रिजोर्टमा चाहिँ आउन सक्नुहुनेछ, टिकट हामीले विभिन्न स्थानमा चाहिँ व्यवस्थित गराउनेछौँ अथवा यी सेवाबाट पनि यहाँहरूलाई जो टिकटको व्यवस्था गराउनेछौँ। हवस् त, आजको लागि यति नै, अर्को साता अर्को नयाँ पाहुनालाई उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्, नमस्ते।